सुंदर समय को धन्यवाद आजको यी सबै समितिलाई सहायता गर्नुहोस् र हामी प्रत्येकलाई सहायता गर्नुहोस् र बाजाको वचनहरूमा सहायता गर्नुहोस् उसले व्यक्तिहरूलाई सहायता नपाइ गर्नुभएको हृदयका कानहरू खोलिदिनुहोस् ढोकाहरू खोलिदिनु भएको होस् म तपाईँबाट सुन्न चाहन्छु तपाईँको आराधना चाहन्छु साथै धन्यवाद छ यो दिनको समयको लागि हामी हजुरलाई धन्यवाद दिन्छौँ तपाईँको निमान हुन्छ तपाईँको स्मृति काम चाहन्छौँ हामीलाई सहायता गर्नुहोस् हामीलाई गइरहनु भएको छ धन्यवाद दिनु सबैको तपाईँका चाहन्छु यस्तो
सबैलाई जय मसीह छ। स्वागत छ दिउँसोको सङ्गतिमा 11 बजेदेखि 12 बजेको सङ्गतिमा। के हामी सबैजना खुसी छौँ? अवश्य पनि हामी खुसी छौँ। हाम्रो बिचमा कोही पहिलो पटक हुनुहुन्छ, यदि तपाईँ ग्रेटर ग्रेस चर्चको यहाँको सङ्गतिमा पहिलो पटक आउनुभएको छ भने तपाईँ हात उठाउन सक्नुहुन्छ अथवा उभिन सक्नुहुन्छ। नाम पनि बताउन सक्नुहुन्छ यदि कोही हुनुहुन्छ भने। मलाई लाग्छ हामी कोही पनि छैनौँ, तर लगभग 1.5 महिनापछि हाम्रो आदरणीय पास्टर बुवा हाम्रो बिचमा हुनुहुन्छ। अवश्य पनि यो खुसीको कुरा हो। हामी उहाँलाई र एकतालाई ताली बजाएर र हाम्रो सूचनाहरू सबै नियमित छन् र तपाईँहरूले प्रार्थनामा याद गर्न सक्नुहुन्छ। पास्टर शिवजीको कन्फरेन्स नजिक आउँदैछ, त्यसको लागि अहिलेदेखि हामी तयार भइराख्न सक्छौँ। र सोमबार हाम्रो सोमबार मङ्गलबार त्यसपछि बिहिबार शुक्रबार शनिबार बाइबल कलेजको कक्षाहरू भइरहेको छ र हामी अन्तिम चरणमा छौँ यो सेमेस्टरको यो सत्रको। र सँगै फेरि हाम्रो सोमबार बेलुका 7 बजेदेखि 8 बजेसम्मको जुमबाटको घरेलु सङ्गति पनि भइरहेको छ, त्यसमा पनि हामी सहभागी छौँ र सहभागी भइरहन सक्छौँ। र त्यसपछि मङ्गलबार बिहान 9:20देखि 9:40 रेडियो नेपालबाट प्रेमको सन्देश कार्यक्रम प्रसारण भइरहेको छ। त्यो हामी आफै सुन्न पनि सक्छौँ र अरूलाई सुन्नको निम्ति उत्साह दिन सक्छौँ सुसमाचारको निम्ति। र त्यसपछि बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म हाम्रो मध्य हप्ताको सङ्गति हुन्छ। त्यसमा पनि हामी यसरी नै एकसाथ भेला हुन्छौँ, भेटी उठाउँछौँ अनि हामी वचनको सेवाकाईमा हामी जाँदछौँ। हामी पनि त्यसमा सहभागी हुन सक्छौँ। सुन्दर हुन्छ र मध्य हप्ताको सङ्गति लगत्तै दिदीबहिनी सङ्गति पनि हुन्छ। सबै दिदीबहिनीहरू त्यो सङ्गतिमा उत्साहजनक ढङ्गले सहभागी हुन सक्नुहुन्छ। र त्यसपछि बुधबार बेलुका 6:15 बजेदेखि 7:15 बजेसम्म पास्टर सिवेली, पास्टर फ्रेड लगायत पास्टरहरूसँग मिसन भेला भइरहेको छ। त्यसमा पनि हामी सबै विश्वासीहरू भेला हुन सक्छौँ र विशेष गरेर पूर्वदेखि पश्चिमका मिसनरीहरू त्यसमा भेला भइराख्नु भएको छ, जुन अत्यन्तै सुन्दर कुरा हो। र त्यसपछि बिहिबार बेलुका 6:30 बजेदेखि 7:30 बजेसम्म जुनबाट नै प्रार्थना सङ्गतिहरू भइरहेको छ। त्यसमा पनि हामी सक्रिय रूपले सहभागी भइरहेका छौँ र हामी निरन्तर हुन सक्छौँ। र सँगै फेरि शुक्रबार बेलुका 4 बजेदेखि 5 बजेसम्म सुसमाचार प्रचार सङ्गति भइरहेको छ, हिजो पनि भइरहेको थियो र आजको दिन आउँदो दिनहरूमा पनि हुनेछ। त्यसमा पनि हामी सबैजना सहभागी हुन सक्छौँ। र सदा जस्तै शनिबार हामीसँग 2वटा सङ्गति भइरहेको छ। बिहान 9 बजेदेखि 10 बजेसम्म पहिलो सङ्गति, जुन आज अद्भुत भएको थियो। र त्यसपछि 11 बजेदेखि 12 बजेसम्म दोस्रो सङ्गति, जसमा हामी सहभागी छौँ। र त्यसपछि जवान सङ्गतिहरू बाइबल कलेजको कक्षाहरू भइरहेको छ र यसमा हामी सहभागी हुन सक्छौँ। यो अत्यन्तै सुन्दर कुरा हो। र हामीसँग मुख्य वचनमा जानुभन्दा अगाडि हाम्रो हृदय तयार पार्नको निम्ति हामी परमेश्वरको वचनबाट छोटो समय केही हेर्नेछौँ। तपाईँहरू मसँग हितोपदेशको पुस्तकको 1 अध्यायको 5 पदलाई पल्टाउन सक्नुहुन्छ। हितोपदेशहरूको पुस्तक 1 अध्याय 5 पद, 1 अध्यायको 5 पदमा हामी जान सक्छौँ। यस्तो छ, बुद्धिमान मानिसले ध्यानसित सुन्नेछ, बुद्धिमान मानिसले ध्यानसित सुन्नेछ। अनि हामी कहिलेकाहीँ मूर्ख हुन्छौँ, म पनि कहिलेकाहीँ मूर्ख हुन्छु। अनि मलाई कतिपय अवस्थामा म मूर्ख भएको मलाई थाहा हुँदैन भने कतिपय अवस्थामा स्पष्ट हुन्छ कि म मूर्ख भइरहेको छु भन्ने कुरा। अनि त्यतिखेर ऐनामा हेर्दाखेरि उदेकको लाग्छ, म मूर्ख भएँ केही समयको निम्ति। हामीसँग पुरानो पाप स्वभाव छ, संसार छ, अनि त्यसको कारणले कहिलेकाहीँ हामी मूर्ख हुन सक्छौँ। तर परमेश्वरले चाहिँ बुद्धिमान भएको चाहनुहुन्छ। अनि हरेक विश्वासी, हरेक पास्टर, शिक्षक, हरेक मिसनरी, हरेक परमेश्वरका जनहरू, विश्वासीहरू चाहिँ बुद्धिमान भएको परमेश्वरले चाहनुहुन्छ। अनि जब हामी बुद्धिमान हुन्छौँ भने यो परमेश्वरको वचनले भने जस्तै बुद्धिमान मानिसले ध्यानसित सुन्नेछ, उसले ध्यानसित सुन्नेछ भनेपछि जब पनि म परमेश्वरको वचनलाई, परमेश्वरलाई अथवा वचनको सेवाकाईलाई, बाइबललाई जब पनि म परमेश्वरको कुराहरूलाई ध्यानसित सुन्छु मात्र होइन, तर ध्यानसित सुन्छु भने म आफूले बुद्धिमान भएको कुरालाई प्रकट गरिरहेको हुन्छु। जब हामी याकुब 3 अध्यायमा हेर्छौँ भने माथिबाटको बुद्धि र तलबाटको बुद्धि छ, तर हामी जब परमेश्वरको वचनलाई ध्यानसित सुन्छौँ भने हामी बुद्धिमान भएको कुरा चाहिँ यसलाई प्रकट गर्दछौँ। अनि जब हामी परमेश्वरको वचनमा तल्लीन हुन्छौँ भने परमेश्वरको वचनबाट हामी बुद्धि प्राप्त गर्दछौँ। अनि त्यो बुद्धिमान मानिसले जहिले पनि ध्यानसित सुन्छ। अनि जब बुद्धिमान मानिसले जहिले पनि ध्यानसित सुन्छ, जब उसले सुन्छ भने सुनेको कुराहरूले बाट ऊ हुर्किन्छ
अनि सुनेको कुराहरूबाट ऊ बढ्छ। जब हामी एउटा बिरुवालाई रोप्छौँ अथवा बिउलाई छर्छौँ, त्यसमा हामी मलजल गर्छौँ, पानी हालिदिन्छौँ र त्यसपछि आवश्यकता अनुसार त्यसलाई गोडमेल गरिदिन्छौँ र त्यसको वरिपरि घाँसहरू हामी उम्रिन दिन्नौँ, हामी त्यसलाई मेहनत गर्छौँ। भने जस्तो जब बुद्धिमान मानिसले ध्यानसित सुन्छ भने अनि उसले आफैलाई हुर्काइरहेको हुन्छ, आफैलाई बढाइरहेको हुन्छ, आफैलाई फलवन्त बनाइरहेको हुन्छ। भनेपछि जब हामी परमेश्वरको वचनलाई ध्यानसित सुन्छौँ, हामी स्वर्गीय दृष्टिकोणले बुद्धिमान भएको कुरालाई प्रकट गरिरहेका हुन्छौँ। जबकि कतिपय अवस्थामा त्यो मूर्खपूर्ण कुराहरू पनि हामीसँगै छन्। तर सँगै बुद्धिमान व्यक्तिले जब सुन्छ भने उसले सुनेको कुराहरूद्वारा उसले के सुन्छ? परमेश्वरको वचन सुन्छ, परमेश्वरलाई सुन्छ, परमेश्वरका कुराहरूलाई उसले सुन्छ अनि ऊ सुनेको कुराहरूद्वारा ऊ हुर्किन्छ, ऊ सुनेको कुराहरूद्वारा ऊ बढ्छ, ऊ सुनेको कुराहरूद्वारा ऊ हृष्टपुष्ट हुँदै जान्छ आत्मिक रूपले। अनि परमेश्वरले चाहनुहुन्छ कि हरेक विश्वासीले बुद्धिमान मानिस जस्तै परमेश्वरको कुराहरूलाई, परमेश्वरको वचनलाई अत्यन्तै ध्यान सुनेको। भनेपछि बुद्धिमान मानिसले ध्यानसित सुन्नेछ र ज्ञान बढाउनेछ। यो ज्ञान भनेको परमेश्वरलाई चिन्ने ज्ञान अनि परमेश्वरलाई जान्ने ज्ञान। अनि जब म बाइबलमा गहिरिन्छु, जब म परमेश्वरको वचनलाई ध्यानसित सुन्छु, पढ्छु भने परमेश्वरले उहाँको विषयमा उहाँको ज्ञान हामीलाई प्रकट गर्नुहुन्छ, उहाँको बारेमा हामीलाई बताउनुहुन्छ, उहाँको चरित्रको विषयमा, उहाँको स्वभावको विषयमा, उहाँको गुणको विषयमा, उहाँको योजनाको विषयमा अथवा समग्र रूपमा भन्नुपर्दा उहाँले आफैलाई प्रकट गर्नुहुन्छ। अनि जब बुद्धिमान मानिसले ध्यानसित सुन्छ भने उसले ज्ञान बढाउनेछ। भन्नु मतलब उसले परमेश्वरको विषयमा अझ धेरै जानकारीहरू हासिल गर्दछ, परमेश्वरको विषयमा अझ धेरै कुराहरू थाहा पाउन थाल्दछ, परमेश्वरलाई अझ नजिकबाट उसले चिन्न थाल्दछ। अनि यो ज्ञान चाहिँ बिस्तारै बुद्धिमा परिणत हुन्छ। भनेपछि जब हामी परमेश्वरको वचनलाई ध्यानसित सुन्छौँ, हामी बुद्धिमान भएको कुरालाई प्रकट गरिरहेका हुन्छौँ, सँगै फेरि हामीले आफैमा लगानी गरिरहेका हुन्छौँ, हामी हुर्किँदै जान्छौँ, बढ्दै जान्छौँ र सँगै फेरि हामी परमेश्वरलाई अझ गहिरो ढङ्गले, अझ नजिक तरिकाले हामी चिन्दै जान्छौँ। ज्ञान बढाउनेछ। बुद्धिमान मानिसले ध्यानसित सुन्नेछ र ज्ञान बढाउनेछ। अनि अन्तिममा समझदार मानिसले बुद्धिले भरिएका सल्लाहहरू पाउँदछ। होइन, हामी यहाँ छौँ, धेरै मानिसहरू छौँ, याद गर्नुहोस् त, हामी सबैलाई सल्लाहको आवश्यकता छ। होइन, सल्लाहको आवश्यकता नभएको यहाँ चाहिँ कोही पनि मानिस छैन। हामी सबैलाई सल्लाहको आवश्यकता छ। जब हामीलाई निर्णय गर्नुपर्ने हुन्छ, जस्तो विवाहको निर्णय गर्दाखेरि, परिवारको विषयमा निर्णय गर्दाखेरि, एक ठाउँबाट अर्को ठाउँमा घर सर्दा, डेरा सर्दाखेरिदेखि लिएर मेरो छोराछोरीको भविष्यको विषयमादेखि लिएर मेरो आफ्नै जागिरको विषयमा, मेरो आफ्नै व्यवसायको विषयमा अथवा मसँग मेरो परिवारसँग सम्बन्धित कुराहरूमा निर्णय लिँदाखेरि अथवा सोच्दाखेरि मलाई सल्लाहको आवश्यकता पर्दछ। अनि हामी यहाँ सल्लाहको आवश्यक नभएको कोही पनि व्यक्ति छैन। तर जब हामी परमेश्वरको वचनमा जाँदछौँ भने हामी परमेश्वरबाट सल्लाह पाउँदछौँ। जब बुद्धिमान व्यक्तिले, बुद्धिमान विश्वासीले जब ध्यानसित परमेश्वरको वचनलाई सुन्छ भने उसले परमेश्वरबाट सल्लाह पाउँदछ। उसको जीवनको निम्ति आवश्यक पर्ने सल्लाह उसले पाउँदछ। उसले कसरी निर्णय लिनुपर्ने हो, उसले कसरी हिँड्नुपर्ने हो, उसले परमेश्वरबाट सल्लाह पाउँछ। अनि यो चाहिँ सुन्दर कुरा होइन र जब हामी परमेश्वरबाट सल्लाह लिन्छौँ भने, अनि यो चाहिँ सुन्दर कुरा होइन र जब हामी परमेश्वरबाट सल्लाह पाउँछौँ भने, परमेश्वरको वचनबाट सल्लाह पाउँछौँ भने के यो सुन्दर कुरा हुँदैन र? अनि हरेक विश्वासीले परमेश्वरबाट सल्लाह लिएको परमेश्वर चाहनुहुन्छ। अनि परमेश्वरको सल्लाह जहिले पनि सुन्दर हुन्छ, अनि परमेश्वरको सल्लाह जहिले पनि राम्रो हुन्छ, जहिले पनि असल हुन्छ, जहिले पनि स्वर्गीय हुन्छ, जहिले पनि यो राम्रो नै हुन्छ। यसले भलाइ नै उत्पादन गर्दछ। भनेपछि बुद्धिमान मानिसले चाहिँ परमेश्वरले हामीले परमेश्वरको वचनलाई ध्यानसित सुनेको चाहनुहुन्छ अनि आफैमा हुर्किएको, ज्ञानमा हुर्किएको, बढेको परमेश्वरलाई अझ नजिकबाट चिनेको उहाँले चाहनुहुन्छ र सँगै बुद्धिले भरिपूर्ण सल्लाहहरू अनि उहाँले यसद्वारा दिनुहुन्छ, जसले विश्वासी जीवनलाई, आत्मिक जीवनलाई अत्यन्तै सुन्दर बनाउँदछ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति, यो छोटो सोचलाई प्रभु तपाईँले आशिष दिनुहोस्। र यसपछि जुन वचन हाम्रो बिचमा आउँदैछ तपाईँले आफ्नो दास छोरालाई, आफ्नो सेवकलाई, अभिषिक्त जनलाई अभिषेक गर्नुहोस् र हाम्रो जतिजना हामी यस ठाउँमा छौँ शान्तपूर्वक सुन्नको निम्ति, ध्यान दिनको निम्ति प्रभु हामीलाई सहायता गर्नुहोस्। सम्पूर्ण भागलाई तपाईँको हातमा राख्दै माग्छौँ प्रवेश क्रिस्टको नाउँमा, आमेन। हुन्छ, हाम्रो पास्टर बुवालाई जोरदार ताली बजाएर अलि सानो स्वरले भने सानो स्वरले भने ठुलो स्वरले हुन्छ प्रभुलाई धन्यवाद भएको छैन। हामी परमेश्वरको महिमा गरी परमेश्वरको वचन सुन्नको लागि हामी यहाँ छौँ। भर्खर हामीले सुन्यौँ कि हाम्रो जीवनको सबभन्दा महत्त्वपूर्ण उद्देश्य, सबभन्दा महत्त्वपूर्ण क्रियाकलाप परमेश्वरको वचन सुन्नु
परमेश्वरसँग सल्लाह लिनु र परमेश्वरको कुरालाई ध्यान दिनु महत्त्वपूर्ण कुरा हामीले सुन्यौँ। म तपाईँलाई यो कुरा सुन्ने मात्र होइन, यसलाई विचार गर्ने कुरामा ध्यान दिएको हामी चाहन्छौँ। हुन्छ, तपाईँहरूको ध्यान यतातिर होस्, उतातिर जेसुकै नहेर्दैन होला, यतातिर हेर्नुहोस् न, मैले कराइरहेको छु मतिर हेर्नुहोस् होइन, उतातिर हेरेर अबतिर को मान्छे आएको बसिहाल्नुहुन्छ नि, आफूमा तपाईँले हेर्नु पर्दैन, यतातिर ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्। ध्यान दिनको लागि भन्दैछु, हामी परमेश्वरको वचन सुन्नको लागि आएका छौँ। आमेन। परमेश्वरको वचन सुन्नको लागि आउँछ। परमेश्वरले के भन्दै हुनुहुन्छ होइन, अहिले भर्खरै हामीले सुन्यौँ, हामी बुद्धिमान मानिस, हामी परमेश्वरसँग सम्बन्ध राख्ने मानिस। एक अर्थले भने हामी परमेश्वरको छोराछोरी, अर्को हिसाबले भने राजकीय गिरी पुजारी परमेश्वरको निजी प्रजा हुँ। त्यस कारणले हामी साधारण मानिस होइन, हामी परमेश्वरको वचनलाई सुन्छौँ। दिनमा 3 चोटि खाना खानुपर्छ, तर वचन चाहिँ हप्ताको 1 चोटि। याद गर्नुहोस् त, 1 चोटि बिहान बेलुका दिउँसो। दानिएलले हेर 3 चोटि प्रार्थना गर्थे अरे। अनि दानिएलको पुस्तकमा पढ्यो 3 पटक उसले प्रार्थना गर्थे। अब हामी चाहिँ नि एक दिन मात्रै होइन, हामीले हरेक समय परमेश्वरबाट सुनिरहनु आवश्यक छ, परमेश्वरबाट लिइरहनु आवश्यक छ। जति हामी परमेश्वरबाट लिन्छौँ अनि परमेश्वरले हामी परमेश्वरको बारेमा अझ बढी ज्ञानी हुन्छौँ। हुन्छ, हामी यो समय तपाईँहरूको अगाडि म चाहिँ यो आज चाहिँ म मर्कुसको पुस्तकबाट तपाईँलाई प्रस्तुत गर्दैछु, प्रचार गर्दैछु। त्यस कारणले गर्दा यहाँले ध्यान दिनुहोस् कि यो हामी सिरियल रूपमा पढ्दै जान्छौँ मर्कुसको पुस्तकलाई। परमेश्वरले बताए अनुसार हुन्छ, हामी मर्कुस 1 अध्यायलाई हेर्नेछौँ। 1 अध्यायको 1 देखि 20 सम्मको पदलाई हुन्छ। म यसलाई पढ्छु, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, अनि तपाईँले बाइबल छ भने बाइबल पनि पढ्न सक्नुहुन्छ। परमेश्वरका पुत्र यीशु ख्रिस्टको सुसमाचारको सुरु, जसको भविष्यवक्ताहरूमा लेखिएको छ, हेर म आफ्नो दूतलाई तिम्रो सम्मुख पठाउनेछु, जसले तिम्रो अघि अघि बाटो तयार पार्नेछ। उजाड स्थानमा कराइरहनेको आवाज, प्रभुको बाटो तयार पार, उहाँको गोरेटहरूलाई सिधा बनाओ। यूहन्ना उजाड स्थानमा बप्तिस्मा दिँदै र पापहरूका क्षमाका निम्ति पश्चातापको बप्तिस्मा प्रचार गर्दै आए, अनि सारा यहुदिया देश र यरुसलेमकाहरू तिनीहरू कहाँ गए र आफ्नो पाप स्वीकार गर्दै सबैले तिनीहरूद्वारा एर्दन नदीमा बप्तिस्मा लिए। अनि यूहन्नाले ऊँटको घाउ वस्त्र र आफ्नो कम्बरमा छालाको पेटी लगाएका थिए। अनि तिनले सलह र वनमा खान्थे र यसो भन्दै प्रचार गर्थे, मभन्दा शक्तिशाली एकजना आउनुहुन्छ, जसको जुत्ताको भित्ता निहुरेर पुकाउने लायकको म छैन। साँच्चै मैले त तिमीहरूलाई पानीले बप्तिस्मा दिएँ, उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। अनि ती दिनहरूमा यस्तो भयो, येशू गालिलको नासरतबाट आउनुभयो र यर्दनमा यूहन्नाबाट बप्तिस्मा लिनुभयो। अनि पानीबाट माथि निस्कन साथ उहाँले स्वर्ग खोलिएको र आत्मामा ढुकुर चाहिँ आफूमाथि ओर्लदै भएको देख्नुभयो। अनि स्वर्गबाट एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, जससँग म अत्यन्त प्रसन्न छु। अनि तुरन्तै आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो। अनि त्यहाँ उजाड स्थानमा शैतानद्वारा परीक्षा गरिँदै 40 दिन रहनुभयो, वन पशुसित रहनुभयो र स्वर्गदूतले उहाँको सेवा गरे। अब यूहन्नाको पक्राउपछि येशू परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दै गालिलमा आउनुभयो र भन्नुभयो, समय पुरा भएको छ अनि परमेश्वरको राज्य नजिक आएको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। 16 पद। अब उहाँ गालिलको समुद्रको किनारमा हेर्दै गर्नुहुँदा उहाँले सिमोन र उनका भाइ अन्द्रियासलाई समुद्रमा जाल हानिरहेको देख्नुभयो, किनकि उनीहरू मछुवा थिए। अनि येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको मछुवा हुने बोलाउनेछु। अनि तुरन्तै उनीहरूले आफ्नो जाल छोडे र उहाँको पछि लागे। अनि त्यहाँबाट अलि पर गएपछि उहाँले जब्दीका छोरा याकुब र उनका भाइ यूहन्नालाई देख्नुभयो, जसले डुङ्गा जालहरू तुनिरहेका थिए। अनि तुरन्तै उहाँले उनीहरूलाई बोलाउनु भयो अनि आफ्ना बुबा जब्दीलाई डुङ्गामा मजदुरहरूको साथमा छोडेर उनीहरू उहाँको पछि हिँडे। आमेन,
हामी चाहिँ यहाँ मर्कुसको पुस्तकमा जुन क्वेसनको एक दुईवटा कुरा मात्रै, यो पुरै कुरा हामी हेर्न सक्दैनौँ। तपाईँलाई केही कुराहरू मात्रै यसभित्रका हामीले पढेको 1 देखि 20 सम्मको खण्डबाट केही कुरा मात्रै तपाईँहरूलाई म बताउन चाहन्छु। मर्कुसले चाहिँ विशेष गरिकन परमेश्वरको के अरे प्रभुका चेलाहरू पत्रुससँग चाहिँ धेरै समय चाहिँ सेवकाईको लागि आफूले समय बिताएका थिए। त्यसकारणले गर्दा पत्रुसको तर्फबाट मर्कुसले यो सुसमाचार को पुस्तक लेख्दैछन् र यसको उद्देश्य चाहिँ के हो यो कुरा हरेक विश्वासीले जान्नु आवश्यक छ। सुरुमै उनले भनेको कुरालाई ध्यान दिनुहोस् हैन। उनले के भनेको छ सुन्नुहोस् है। 1:1मा परमेश्वरको पुत्र येशू ख्रीष्टको सुसमाचारको सुर। वाह, परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टको सुसमाचारको सुर। मतलब यसले चाहिँ हामीले के बुझ्नु आवश्यक छ भने मैले तपाईहरुसँग भन्छु येशू ख्रीष्ट परमेश्वरको पुत्र मानिसको पाप क्षमा गर्नको लागि यस पृथ्वीमा आउनुभएका परमेश्वरको थुमा हुनुहुन्छ। सुसमाचारको मतलब सारा मानिसको पापको ज्याला तिर्नको लागि येशू ख्रीष्ट यस संसारमा आउनुभयो र सबै मानिसका पापलाई आफ्नो शरीरमा बोकेर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। यो सुसमाचार। यसको मतलब के छ भने यो सुसमाचार यही कुरा मर्कुसले बताउँदैछन्, यही कुरा मर्कुसले लेख्दैछन् कि येशू ख्रीष्टको सुसमाचार, येशू ख्रीष्टको सुसमाचार हैन, परमेश्वरको पुत्र येशू ख्रीष्टको सुसमाचार। याद गर्नुहोस् यो सुसमाचार लेख्नुको उद्देश्य यूहन्नाले चाहिँ यूहन्ना 20:31 पदमा के बताउँछ भने विश्वास गरेर तिमीले उहाँको नाउँद्वारा जीवन पाओ भनेर यी कुराहरू तिमीहरूको लागि लेखेको छ। तिमीले जीवन पाओ भनेर मतलब तिमी विश्वासी जब विश्वास गर्छौ तिमीले परमेश्वरको प्रेमलाई जान भनेर चाहिँ यो हामी विश्वासीहरूको लागि लेखेको पत्र हो। मतलब येशू ख्रीष्टको बारेमा उनले बताउन चाहेको कुरा म अलिकति मैले तपाईलाई बताउँछु। येशूको नामको अर्थ चाहिँ के हो भने सुन्नुहोस्, येशूको नामको अर्थ यहोवा परमेश्वर हैन, यहोवा परमेश्वर हाम्रो उद्धारकर्ता हुनुहुन्छ, उहाँको नामको अर्थ। त्यसकारणले उहाँले के भन्छन् येशू ख्रीष्टको सुसमाचार मतलब येशूको नामको अर्थलाई बुझ्नु आवश्यक छ। येशू भनेको संसारको उद्धारकर्ता, उहाँको नामले नै यो कुरा बताउँछ कि येशू सारा संसारको पापको ज्याला तिर्नको लागि यस पृथ्वीमा आउनुभएको थियो हैन। नाउँको कहिलेकाहीँ अर्थ हुन्छ नि हामीलाई थाहा छ हैन, धेरै मान्छेको नाउँको अर्थ हुन्छ। येशू ख्रीष्टको नाउँको अर्थ चाहिँ येशू ख्रीष्ट सारा मानिसको पापको ज्याला तिर्नलाई आउनुभएको। मर्कुसले यो कुराहरू प्रस्तुत गर्दैछन्। सारा संसारका सारा मानिसको पापको ज्याला तिर्नको लागि येशू ख्रीष्ट संसारमा आउनुभयो। येशू ख्रीष्टले सारा मानिसको पापको ज्याला तिर्नको लागि आउनुभयो। उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ। मत्ती 1:21मा चाहिँ के भनेको लेखिन्छ भने तिनको नाम येशू राख्नु र उहाँले आफ्ना जनहरूलाई तिनीहरूको पापबाट छुटकारा गर्नुहुन्छ। मतलब पापबाट छुटकारा दिनुहुन्छ। मतलब यसको अर्थलाई तपाईले बुझ्नुहोस् कि येशू ख्रीष्टले यी कुराहरू मानिसहरूलाई आफ्ना पापबाट छुटकारा दिने प्रतिमा आउनुभएको थियो, अरू कुनै कुराको लागि होइन। उहाँ आउनुको महत्त्वपूर्ण उद्देश्य। त्यसकारणले मर्कुसले यो कुरा किन प्रस्तुत गर्दैछन् भने हे विश्वास हो तिमीले जान येशू ख्रीष्ट किन आउनुभएको मानिसहरूको पापको ज्याला तिरेर मानिसहरूलाई छुटकारा दिने। यस्तै कोही मानिस पापले मर्यो भने के हुन्छ नरक जानेछ बाइबलले भन्छ र अरूले पनि यही कुरा भन्छन् कि यदि त्यो मानिस पापमा मर्यो भने ऊ नरक जान्छ। त्यसै कारणले पापको ज्याला तिर्नको लागि येशू ख्रीष्ट संसारमा आउनुभएको थियो। त्यसकारणले याद गर्नुहोस् यो रहस्यलाई विश्वासीले बुझेको परमेश्वर चाहनुहुन्छ। यदि येशू ख्रीष्टले क्रुसमा सिद्धान्त भएको कामलाई विश्वासीले जानेको परमेश्वर चाहनुहुन्छ। त्यसकारणले यहाँ ख्रीष्टको मतलब होइन, येशू ख्रीष्टको मतलब पनि हेर्छौँ। ख्रीष्टको मतलब चाहिँ ग्रिकमा चाहिँ ख्रीष्ट जसलाई चाहिँ हिब्रूमा चाहिँ मसीह भन्छ, त्यसको मतलब चाहिँ येशू ख्रीष्ट हाम्रो पापको ज्याला तिर्नको लागि अलग गर्नुभएको परमेश्वरको थुमा। येशू ख्रीष्टको मतलब चाहिँ अब तपाईले बुझ्नु। त्यसकारणले त्यो येशू ख्रीष्ट सारा संसारका सबै मानिसको पापको ज्याला तिर्नको लागि परमेश्वरले पठाउनु भएको परमेश्वरको थुमाको रूपमा हरेक विश्वासीले विश्वास गरोस्। उहाँको सुसमाचारको अर्थ के हो? असल खबर। मानिस पापी छ, पापको ज्याला मृत्यु हो, पापको ज्याला नरक हो, तर परमेश्वर अनुग्रही हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ र मानिसहरूलाई परमेश्वरले के गर्नु भएन? घृणा गर्नु भएन। मानिसहरूलाई बचाउन चाहनु, हरेक मानिसलाई बचाउन चाहनुभयो। यूहन्ना 3:16 के भन्छ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु।
सारा संसारका मानिसहरूलाई प्रेम गर्नुभयो। सबै मानिसहरूको लागि येशू ख्रीष्ट यस संसारमा आउनु भएको, सबै मानिसहरूको पापको ज्याला तिर्नको लागि येशू ख्रीष्ट यस संसारमा आउनु भएको। त्यसकारणले गर्दा परमेश्वरले जहिले पनि उहाँले मानिसहरूलाई प्रेम गर्नुहुन्छ। उहाँको स्वभावलाई बुझ्नु आवश्यक छ। मर्कुसले यही कुरा यहाँ उल्लेख गर्छन्। के भन्छन्? येशू ख्रीष्टको, परमेश्वरको पुत्र येशू ख्रीष्टको सुसमाचार, येशू ख्रीष्टको असल खबर। के हो असल खबर? मानिस पापी छ, पापको ज्याला मृत्यु हो, तर अब मानिसले डराउनु पर्दैन। मानिसको पापको ज्याला येशू ख्रीष्टले क्रुसमा तिर्नु भएको छ। मानिसको सट्टामा येशू ख्रीष्ट मर्नु भएको छ। हाम्रो पापको ज्याला तिरेर मानिसहरूलाई छुटकारा दिनुभएको छ। त्यसकारण हरेक मानिसले यो कुरालाई बुझोस्, हरेक मानिसले यो कुरालाई जानोस् भनेर सुरुमै उनले के लेख्छन्? परमेश्वरको पुत्र येशू ख्रीष्टको सुसमाचार। आज तपाईँ र मेरो लागि येशू ख्रीष्टको सुसमाचार तपाईँको र मेरो लागि। त्यसकारणले मर्कुसले यो कुरालाई प्रस्तुत गर्छन्। सुसमाचार, असल खबर। कहिले हामी सुसमाचार प्रचार गर्न जाँदा कसै मान्छेले भन्छन् धर्म प्रचार गर्न लागेको भन्छन्, मैले भन्छु सुसमाचार प्रचार गर, शुभ खबर, असल खबर पापी मानिसहरूको लागि असल खबर। येशू ख्रीष्टले मेरो जीवनमा के गर्नुभयो त्यसको गवाई, त्यसको साक्षी दिने काम चाहिँ विश्वासीले गर्छ। त्यसकारण हामीलाई येशू ख्रीष्टले प्रेम गरेर छुटकारा दिनुभएको कारणले यही सन्देश, यही कुराहरू हामी उहाँलाई मानिसहरूलाई प्रचार गर्छौँ। पापको ज्याला मृत्यु हो, बाइबलले भन्छ रोमी 3:23 मानिस पापी छ र रोमी 6:23 पापको ज्याला मृत्यु हो, तर परमेश्वर एफिसी 2:4 कृपामा धनी हुनुहुन्छ। परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर अनुग्रहकारी हुनुहुन्छ। मानिसहरूलाई त्यसै छोड्न चाहनु भएन, मानिसहरूलाई पापमै मरेको चाहनु भएन र उहाँको अनुग्रही स्वभावले उहाँले संसारलाई प्रेम गर्नु भएर मानिस नष्ट भएको अवस्थामा पनि पापको ज्याला तिरेर रोमी 5:8 अनुसार हाम्रो लागि मर्नुभयो। हामी पापी छँदै ख्रीष्ट हाम्रो लागि मर्नु, उहाँको प्रेम प्रस्तुत गर्नुभयो, उहाँको प्रेम हामीलाई प्रस्ट्याउनु भयो। त्यसकारणले गर्दा यो कुरालाई विचार गरौँ त यो कुरा मर्कुसले बताउँदैछन्। हे येशू ख्रीष्ट संसारको मुक्तिदाता हुन्छ, येशू ख्रीष्ट संसारको पापको ज्याला तिरेर मानिसलाई छुटकारा दिने परमेश्वर हुनुहुन्छ। उहाँ यस पृथ्वीमा आउनुभयो, सारा मानिसको पाप आफ्नो शरीरमा बोकेर मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौली उठ्नुभयो र उहाँलाई मानिसहरूलाई छुटकारा दियो। यो असल सन्देश हो, यो सुसमाचार हो, यो मानिसहरूको लागि खुसीको खबर हो, मृत्युमा परेको मानिसहरूको लागि यो असल खबर हो। त्यसकारणले गर्दा परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, मानिस नष्ट भएको पापमा मरेको चाहनु भएन र उहाँले मानिसलाई बताउनु भयो। र संसारको उत्पत्तिभन्दा अगाडि नै येशू ख्रीष्ट मारिनु भएको थुमा थियो। हिजो मात्रै होइन, 2000 वर्ष मात्रै अगाडि मात्रै येशू ख्रीष्ट क्रुसमा मरेर मात्रै उहाँले छुटकारा दिनु भएन। प्रकाश 13:8 के भन्छ भने संसारको उत्पत्तिभन्दा अगाडि नै मारिनु भएको थुमा। मतलब येशू ख्रीष्टले यो काम संसारको उत्पत्ति सृष्टि गर्नुभन्दा अगाडि नै क्रुसमा सिद्धाइसक्नु भएको छ। सारा मानिसको पापको ज्याला तिरिसक्नु भएको छ। त्यसकारण त उहाँ मसाया हुनुहुन्छ, त्यसकारण त उहाँ येशू ख्रीष्ट हुनुहुन्छ, त्यसकारण त हाम्रो पापको ज्याला तिर्ने परमेश्वरले अलग गर्नुभएको परमेश्वरको थुमा हुनुहुन्छ। त्यसकारण हरेक विश्वासीले यो कुरालाई विचार गरेको, यो कुरालाई जानेको परमेश्वर चाहनुहुन्छ। हिब्रू 4:3 पनि भन्छ संसारको उत्पत्तिदेखि नै कामहरू समाप्त भइसकेको छ, मानिसको पापको ज्याला तिर्ने काम सिद्धिसकेको छ। त्यसकारण यो कुरालाई हरेक मानिसले बुझेको परमेश्वर चाहनुहुन्छ। उत्पत्ति 1, 2, 3 अध्यायमा हामी देख्न सक्छौँ परमेश्वरले सारा कुरा सृष्टि गर्नु, सबै कुरा बनाउनु भयो अनि उत्कृष्ट सृष्टिलाई पनि परमेश्वरले बनाउनु, मानिसलाई बनाउनु। तर मानिसले पाप गर्यो, पापको ज्याला के थियो? मृत्यु थियो। तर परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो, परमेश्वरले मानिसलाई अनुग्रह गर्नु। उहाँले के गर्नुभयो थाहा छ? मानिस आदम र हव्वाले पाप गरेपछि उहाँले थुमा मार्नुभयो। उत्पत्ति 3:21 थुमा मार्नुभयो र रगत बगाउनुभयो, जो चाहिँ येशू ख्रीष्ट छाया हुनुहुन्थ्यो, र मानिसलाई छालाको वस्त्र लगाइदिनु। आज तपाईँ र मेरो लागि येशू ख्रीष्ट स्वयंले
धार्मिकताको वस्त्र आज हामीलाई लगाउनु भएको छ। त्यसकारणले गर्दा हामीलाई चाहिँ हामी पापी भए नि हाम्रो पापलाई वास्ता गर्नु भएन, हाम्रो पापलाई हेर्नु भएन र उहाँले क्षमा गर्नुभयो र हामीलाई धार्मिकताको वस्त्र लगाउनु भयो। त्यसकारणले त्यो हामी परमेश्वरसँग भएको विरोधी, परमेश्वरसँग भएको दुष्टतालाई उहाँले सम्झिरहनु भएन, उहाँले दुष्टतालाई मिलापमा परिणत गर्नुभयो। हाम्रो पापको ज्याला तिरेर परमेश्वरसँग हाम्रो मिलाप गराउनु भयो। त्यसकारणले यो सुसमाचारको बारेमा उनले बताउँदैछन्। यहाँ यो के अरे पावलले पनि दोस्रो कोरिन्थी 5:18-19 बताउँदैछन्। हामी यसलाई पढ्नेछौँ कि उहाँले हामी शत्रुसँगै मिलाप गराउनुभयो, तपाईँले देख्नुहुन्छ, अनि सबै कुरामा परमेश्वरबाट हुन्, जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भयो। हेर्नुहोस् है, हाम्रो मिलाप गराउनु भएर हामीलाई मिलापको सेवा दिनुभयो। वाह, हामी शत्रु थियौँ परमेश्वरको अगाडि, हामी दुष्ट थियौँ परमेश्वरको अगाडि, येशू ख्रीष्टद्वारा हामीलाई मिलाप गराउनु भयो, परमेश्वरसँग हामीलाई मिलाप गराउनु भयो। हेर्नुहोस् है, त्यहाँ अर्थात् परमेश्वर ख्रीष्टमा भइकन आफूसित संसारको मिलाप गराउनु भयो। परमेश्वरले ख्रीष्टद्वारा संसार पापी थियो, संसारलाई मिलाप गराउनु भयो, संसारसँग उहाँ मिल्नु भयो, मिलाप गराउनु भयो र तिनीहरूसित तिनीहरूको अपराधको हिसाब लिनु भएन, हामीलाई मिलापको वचन सुन्नुभएको छ। हामीलाई हाम्रो अपराधको हिसाब लियो भने को टिक्न सक्छ र परमेश्वरको अगाडि? हरेक हाम्रो गल्तीको परमेश्वरले लेखा राख्नुभयो भने कोही पनि मानिस परमेश्वरको अगाडि टिक्न सक्दैन, कसै पनि टिक्न, बाइबलले त्यही कुरा बताउँछ, कोही पनि मानिस परमेश्वरको अगाडि टिक्न सक्दैन। त्यसकारणले गर्दा उहाँले हाम्रो हिसाब लिनुभयो, उहाँले हामी दुष्ट भए पनि हामीलाई मिलाप गराउनु भयो र हामीलाई के दिनुभयो? मिलापको सेवा दिनुभयो। आमेन, मिलापको सेवा दिनुभयो। हामी एक कुरालाई तपाईँले जहिले पनि एउटा कुरा ध्यानमा राख्नुहोस्, हामीलाई मिलापको सेवा दिनुभएको छ। त्यसकारणले हामी मिलापको लागि जहिले पनि हामी तयार रहन्छौँ, हामी परमेश्वरको महिमा गर्छौँ, किनकि येशू ख्रीष्टको शुभ सुसमाचार, किनकि येशू ख्रीष्टले गर्नुभएको कुराको बारेमा मर्कुसले यही कुरा बताउँछन् र यो कुरालाई हरेक विश्वासीले जानेको परमेश्वर चाहनुहुन्छ। अब मानिस फेरि परमेश्वरसँग मिलाप भएको छ, ऊ नयाँ स्वर्गमा रहन्छ। प्रकाश 20:21-22 अध्यायमा उहाँ नयाँ यरुसलेममा रहन्छ, ऊ परमेश्वरसित सधैँको लागि रहन्छ। उसलाई परमेश्वरले कहिले पनि उसको पापको हिसाब राख्नुहुन्न, उसलाई सधैँ प्रेम गरिरहनुहुन्छ। यो चाहिँ परमेश्वरले गर्नुभएको कार्यको बारेमा, यो सुसमाचारको बारेमा चाहिँ बताउँदैछन् मर्कुसले। येशू ख्रीष्टको बारेमा सुसमाचार होइन, यसलाई महत्त्वपूर्ण तरिकाले हामीले बोल्नु। अब केही समय हामी हेर्छौँ र त्यसपछि हामी हेर्छौँ अर्को कुरा बप्तिस्मा। हामीले भने येशू ख्रीष्टको सुसमाचार यसरी सबै कुरा हेर्न सक्छ, केही कुरामा चाहिँ बप्तिस्मा चाहिँ के हो भन्दाखेरि पापबाट छुटकारा पाएको चिन्ह, मतलब मेरो पापको ज्याला येशू ख्रीष्टले तिर्नु भएर र मेरो पापको ज्याला तिरेर मैले विश्वास गरेको त्यो कुरालाई मैले स्वीकार गरेको क्षण नै मलाई उहाँले मेरो पापको ज्याला तिरेर मलाई छुटकारा दिनुभयो। त्यो दिनुभएको भित्री कुराको बाहिरी प्रमाणको रूपमा चाहिँ बप्तिस्माको बारेमा यहाँ बताउँछन्। मतलब हामी बप्तिस्माको मतलब हामी पानीमा डुब्छौँ, हामी फेरि पानीमा माथि आउँछौँ। यसको मतलब हाम्रा सम्पूर्ण अपराध अनुसार येशू ख्रीष्टसँग हामी क्रुसमा टाँगिन्छौँ, गाडिन्छौँ र तेस्रो दिनमा येशू ख्रीष्टसँगै दौडी उठ्छौँ र येशू ख्रीष्टले पिताको सामुन्ने हुनुहुन्छ, त्यही अनुसार हामी पनि जान्छौँ। यसको चाहिँ बाहिरी रूपमा चाहिँ हामीले प्रस्तुत गर्ने। अर्को त्योभन्दा पनि अझ गहन कुरा बप्तिस्माको माने चाहिँ येशू ख्रीष्टसँग हामी अब एक हुन्छौँ। हामी अलग थियौँ, हामी येशू ख्रीष्ट विहीन थियौँ, हामी पापको कारणले खतम थियौँ, तर परमेश्वरले हामीलाई मिलाप गराउनु भयो र अब येशू ख्रीष्टको शरीरको अङ्ग भएका छौँ। अब मेरो हात होइन यो, येशू ख्रीष्टको हात भएको छ। अब मेरो सोच होइन यो, येशू ख्रीष्टको सोच भएको छ। त्यसकारणले यो कुरा चाहिँ को प्रकटीकरण हो। अब येशू ख्रीष्ट शरीर हुनुहुन्छ, हामी शरीरका अङ्गहरू हौँ। अब येशू ख्रीष्टको अङ्गहरू भएको कुराको प्रकटीकरण गर्ने काम चाहिँ बप्तिस्माले गर्न सक्छौँ हामी। त्यसकारणले गर्दाखेरि चाहिँ बप्तिस्माले ख्रीष्टमा एक भएको कुराको प्रमाण दिनु हो, मानिसहरूलाई ख्रीष्टमा एक भएको कुराको प्रमाण दिनु हो, साक्षी दिनु हो, गवाई दिनु हो, मानिसहरूलाई येशू ख्रीष्टले गर्नुभएको कार्यको बारेमा बताउनु हो। यहाँ उहाँ मर्नुभयो, विश्वासी पनि उहाँसँगै क्रुसमा मर्छ।
रोमी 6:6-7 पावलले यही कुरा भन्छन् कि ऊ चाहिँ के क्रुसमा चाहिँ येशू ख्रीष्टसँगै ऊ टाँगिएको छ। अब ऊ होइन येशू ख्रीष्टसँग टाँगिएको छ, पापमा शरीर बेकममा होस् भनेर हाम्रो पुरानो मान्छे उहाँसँगै क्रुसमा टाँगियो, उहाँसँगै हाम्रो पुरानो क्रुसमा टाँगियो र उहाँसँगै हामी चाहिँ गाडियौँ होइन, उहाँसँगै हामी गाडियौँ। हामी हेर्ने रोमी 3:6-3-4 उहाँसँगै बौरी उठ्यौँ। हामी रोमी 6:4-5 हामी यी कुराहरू देख्न सक्छौँ र उहाँसँगै हामी उठाइ लग्यौँ। मतलब उहाँसँगै अहिले येशू ख्रीष्ट आउनुहुन्छ, पिताको दाहिने हातपट्टि हुन्छ। अब हाम्रो अवस्था पिताको दाहिने हातपट्टि छ। हामी यो कुरालाई सम्झन्छौँ, यो कुरालाई विचार गर्छौँ, येशू ख्रीष्टले गर्नुभएको कार्यलाई ध्यान दिन्छौँ, येशू ख्रीष्टले मेरो जीवनमा गर्नुभएको कुरालाई म सोध्छु र यही कुराको लागि हामी अगाडि जान्छौँ। त्यसकारणले मर्कुसले बताउँछ, तिमीले यो कुरा जान, तिमीहरू येशू ख्रीष्टसँग एक भएका छौ, येशू ख्रीष्टको शरीरको अंग भएका छौ। त्यसकारण हामी सबै विश्वासीहरू यो चर्चको, त्यो चर्चको, ऊ चर्चको, पल्लो चर्चको होइन, येशू ख्रीष्टलाई साँचो रूपमा विश्वास गर्ने मानिसहरू हो, येशू ख्रीष्टका शरीरका अंगहरू हो। हामी त्यही परिवारका सदस्यहरू हो। त्यसकारणले उहाँले हामीलाई छुटकारा दिएर परमेश्वरको परिवारको सदस्य बनाउनु भएको कुराको महसुस गर्नु हो। र गलाती 2:20 के भन्छ भने, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब म जिउँछु तरै पनि अब म जिउँदिनँ, म होइन तर ख्रीष्ट म भित्र हुनुहुन्छ, ख्रीष्ट म भित्र हुन्छ। बप्तिस्माले पुरानो मानिस पूर्ण रूपमा मरेर नयाँ जीवनमा बौरी उठी ख्रीष्टको शरीरमा एक हुनु। त्यसकारणले गर्दा यो कुरा हरेक मानिसले जानेको परमेश्वर चाहनुहुन्छ र यसको बारेमा साक्षी र गवाही भएको परमेश्वर चाहनुहुन्छ। यसको बारेमा मानिसहरूलाई बतायो, खाली पानीमा गएर चोपल लिएर आएको मात्र होइन। मैले एउटा बप्तिस्माको बारेमा एउटा कथा भनेको थिएँ नि, के अरे कुखुरालाई माछा बनाएको जस्तो मात्र होइन, हामी पूर्ण रूपमा येशू ख्रीष्टको शरीरमा गाभिएका छौँ। मतलब अब हामी येशू ख्रीष्टको अंग भएका छौँ। ख्रीष्ट मेरो शिर हुनुहुन्छ, म ख्रीष्टको अंग हुँ। त्यसकारणले परमेश्वरको महिमा गर्ने कुरामा म सधैँ रहन्छु, परमेश्वरको आराधना गर्ने कुरामा म सधैँ रहन्छु। त्यसकारणले विश्वासीले यो कुरा सोचेको परमेश्वर चाहनुहुन्छ। त्यसकारणले मर्कुसले यही कुरा भन्छ, तिमीहरू येशू ख्रीष्टको शरीरमा गाभिएका छौ, तिमीहरू येशू ख्रीष्टका शरीरका अंग भएका छौ। त्यसकारण तिम्रो शरीरले अब परमेश्वरको महिमा गर, तिम्रो सारा कुराले परमेश्वरको महिमा गर। र एक कुराले चाहिँ म बताउँछ, त्यसपछिबाट चाहिँ यहाँ येशू ख्रीष्टले फेरि भन्नुभएको, जब उहाँले बप्तिस्मा लिनुभयो, उहाँ उजाड स्थानमा परीक्षित हुनुभयो र त्यसपछि जब यूहन्ना चाहिँ झ्यालखाना परे र त्यसपछि येशू ख्रीष्टले आफ्नो सेवाकाई सुरु गर्नुभयो। र उहाँले सुरु गर्दाखेरि नै भन्नुभएको 15 मर्कुस 1:15 के 14 अब यूहन्ना पक्राउ भएपछि येशू परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दै गालिलमा आउनुभयो। सुन्नुहोस् है, सुसमाचार प्रचार, कुन सुसमाचार? मैले अघि तपाईँलाई बताइसकेँ। येशू ख्रीष्टले सारा मानिसको पापको ज्याला तिरेर क्रुसमा मरेर उहाँले छुटकारा दिनुभएको कार्यको बारेमा बताउँदै उहाँ प्रचार गर्दै गालिलमा आउनुभयो र भन्नुभयो, समय पूरा भएको छ अनि परमेश्वरको राज्य नजिकै आएको छ, पश्चाताप गरेर सुसमाचारमा विश्वास गर। वाह! येशू ख्रीष्टले आफ्नो सुरुको सेवाकाईमा के भन्नुभयो? मर्कुसले के भन्दैछ? तिमीहरूले हर कुरामा विश्वास नगर, एउटै कुरामा विश्वास गर कि तिमीहरू सारा मानिस, यस संसारका सम्पूर्ण मानिसहरू पापी छन् अनि पापको ज्याला मृत्यु हो। यसलाई जब त्यो कुरालाई जब एउटा मानिसले म पापी छु भन्ने स्वीकार गर्छ, त्यसपछि उसले येशू ख्रीष्टले क्रुसमा मेरो लागि के गर्नुभयो, येशू ख्रीष्टले मेरो लागि पापको ज्याला तिर्नको लागि के गर्नुभयो, त्यो कुरालाई स्वीकार गर्छ र उसले ऊ परमेश्वरको परिवारको सदस्य हुन्छ। वाह! येशू ख्रीष्टले यही कुरा बताउनु भएको कुरा मर्कुसले बताउँदैछ। म तिमीलाई धर्म मान्नको लागि बताइरहेको छैन, तिमीहरू क्रिस्चियन हुनको लागि मैले भनिरहेको छैन। तिमीहरूले यो कुरा जानेको चाहन्छु, तिमीहरू पापी थियो, पापी छौ, सबै मानिस पापी छन्, पापको ज्याला मृत्यु हो, तर
यीशु ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको काम, यीशु ख्रीष्टले गर्नुभएको त्यो अनुग्रह, यीशु ख्रीष्टले गर्नुभएको त्यो प्रेमलाई बुझ र परमेश्वरको सुसमाचारमा विश्वास गर। वाह, जब मानिसले विश्वास गर्छ हैन, त्यसपछि सुसमाचार चाहिँ के हो भन्दाखेरि यीशु ख्रीष्ट पवित्र धर्मशास्त्र भन्दा रोमी हामी के अरे पहिलो कोरिन्थी 15 अध्यायमा सुसमाचारको कुरालाई हामी हेर्नेछौँ। 15 अध्यायको 1 देखि 2 देखि त्यसबाट तिमीहरूले मुक्ति पनि पाउँछौ यदि तिमीहरूले मैले प्रचार गरेको वचनमा बलियो गरी पक्रियो भने, न त तिमीहरूले व्यर्थ विश्वास गर। के भन्छ पावलले भने त्यही कुरा मर्कुसले पनि भन्छ, मैले प्रचार गरेको सुसमाचार। पावलले के कुरा प्रचार गरे? यीशु ख्रीष्ट यस संसारमा पापी मानिसको पापको ज्याला तिर्न आउनुभएको कुरा प्रचार, त्यसलाई विश्वास गर्ने कुरा प्रचार गरे। त्यही कुरामा चाहिँ बलि गरी पक्रियो भने न त तिमीले व्यर्थमा विश्वास गर, किनकि सबैभन्दा पहिले मैले तिमीलाई त्यही कुरा सम्झिने जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्र मुताबिक ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो, बाइबल अनुसार हाम्रो पापको निम्ति मर्नुभयो र गाडी भयो अनि पवित्र शास्त्र बमोजिम उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। मतलब के हो? मतलब उहाँले मृत्युलाई जित्नुभयो र हामीलाई त्यो प्रेम दिनुभयो, त्यो विजय हामीलाई दिनुभएको छ। त्यसकारणले हरेक मानिसले यो कुरालाई विश्वास गरेको परमेश्वर चाहनुहुन्छ। मर्कुसले पनि यही कुरा लेख्छन्, सुसमाचारमा विश्वास गर, आफ्नो पापलाई स्वीकार गर र सुसमाचारलाई विश्वास गर, यो कुरा लेख्दै हुनुहुन्छ। र अर्को तेस्रो कुरा चाहिँ हामी हेर्दैछौँ, केही कुराहरू हामीले सबै कुरा मैले भनिसकेँ होइन, बाइबलमा हामीले थुप्रै कुराहरू छन्। येशूले यही प्रचार गर्नुभयो, जुन कुरा प्रचार गर्नुभयो त्यसपछि हामीले आएर हेऱ्यौँ भने 4 जना मानिसहरूलाई यही सुसमाचार प्रचार गर्नु होइन। त्यहाँ डुङ्गामा माझीहरू, जाल हाल्नेहरू को थिए? तिनीहरू 4 जना भन्ने होइन। के अरे त्यहाँ समुद्रमा को थिए? सिमोन र उनका दाजु आन्द्रेयास थिए। त्यसपछि हेऱ्यौँ भने योहन्ना र उनका भाइ याकुब र उनका भाइ यूहन्ना थिए। यी 4 जना मानिस चाहिँ जाल हानेर बसिरहेका थिए, माछा मारिरहेका थिए। अनि यीशु ख्रीष्टले के गर्नुभयो? यिनीहरूलाई यही सुसमाचार प्रचार गर्नु। यीशु ख्रीष्ट संसारमा पापी मानिसको पापको ज्याला पिर्नको लागि आउनुभएको कुरा यीशु ख्रीष्टले प्रचार गर्नुभयो। यही सुसमाचार प्रचार गरिसकेपछि उहाँले भन्नु मेरो पछि लाग। त्यसपछि चेलाहरूले के गरे थाहा छ? जाल डुङ्गा सबै कुरा छोडेर यीशु ख्रीष्टको पछि लागे, अनन्त जीवनको पछि लागे, परमेश्वरको महिमा गर्ने कुरामा उनीहरू पछि लागे। याद गर्नुहोस्, यी भाइहरूले परिवार थियो, यी भाइहरूको आमा बुवालाई छोडेको कुरा हामी देख्न सक्छौँ। जाल भनेको उनीहरूले काम गरेर खाने कुरालाई छोडेको देख्न सक्छौँ। जब उनीहरूले त्यो सुसमाचारलाई विश्वास गरे, जब त्यो सुसमाचारलाई स्वीकार गरे, अब म होइन ख्रीष्ट ममा जिउनुहुन्छ, अब ख्रीष्टको महिमा गर्ने कुरामा उनीहरूले आफूलाई समर्पित गरे, अब ख्रीष्टको राज्य विस्तारको कुरामा आफूलाई समर्पित गरे होइन। त्यही पत्रुसको एउटा त्यसैमध्ये त्यही पत्रुस एकजनाको बारेमा होइन, एकजनासँग चाहिँ मर्कुस चाहिँ यूहन्ना मर्कुस भनेर भन्छ, उनी चाहिँ लामो समय उनीसँग बिताए प्रभुको सेवामा। हो ती मानिसले यही कुरा लेख्दैछन् कि यी मानिसहरूले प्रभुको लागि डुङ्गा छोडे, जाल छोडे, आफ्नो परिवारलाई छोडेर परमेश्वरको महिमा चाहिँ हाम्रो जीवनको लागि पहिलो कुरा हो भनेर उनीहरूले गरे। त्यस कारणले गर्दा आज सम्पूर्ण विश्वासीहरूले जान्नुपर्ने कुरा के त भन्दा यीशु ख्रीष्टले हाम्रो पापको ज्याला तिरेर हामीलाई हाम्रो पापबाट छुटकारा दिनुभएको छ। अब हामी छुटकारा पाएका मानिस हौँ, अब ख्रीष्टको शरीरमा गाभिएका छौँ, अब ख्रीष्टको शिर हुनुहुन्छ, हामी यीशु ख्रीष्टका शरीरका अङ्गहरू हौँ र हाम्रो जीवनबाट परमेश्वरको महिमा गर्नु बाहेक अर्को कुनै पनि कुरा छैन। परमेश्वरले के भन्नुहुन्छ हामीलाई? तिम्रो कपालको रौँ म जान्दछु, तिमीले के सोच्छौ मलाई थाहा छ, तिम्रो के विचार गर्छौ मलाई थाहा छ। र त्यो जीवनले परमेश्वरको महिमा गरे, परमेश्वरको राज्य विस्तारमा तिमीहरू अगाडि जाऊ, परमेश्वरको सुसमाचार प्रचारमा अगाडि जाऊ। पहिलो पत्र, त्यस कारण पत्रुसले यही कुरा लेख्छन्। पहिलो पत्र 2 अध्यायको 9 र 10 पदलाई हामी हेर्छौँ। पहिलो पत्र 2 को 9 र 10 पदलाई सुन्नुहोस् है। तर तिनीहरू चाहिँ
हेर्नुहोस् है कसलाई हुन्छ हामी विश्वासी तिनीहरू चाहिँ एउटा चुनिएको वंशले होइन परमेश्वरले हामीलाई हाम्रो अपराधबाट चुन्नु भएर परमेश्वरको परिवारमा बनाउनु भएको छ। चुनिएको वंश एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति, निज प्रजा हो। यसैले जसले तिनीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो उहाँको सद्गुणहरू तिमीहरूले प्रकट गर, उहाँको असल कामहरू प्रकट गर। अब तिम्रो हात होइन, यो ख्रिस्टको हात हो। ख्रिस्टले के गर्नुभयो? दाहिने गाला चड्काउनेलाई देब्रे गाला थापिदिनुभयो, शराबीलाई आशिष दिनुभयो, दाउरा फर्किनेलाई खास्टो पनि दिनुभयो। अब तिम्रो सोच यो किसिमको विचारले तिमीले ध्यान दियो। त्यही कुरा भन्छ तिमीहरू जो बितेका समय प्रजा थिएनौ तर अब परमेश्वरको प्रजा हौ। तिमीहरू जसले दया पाएको थिएनौ अब तिमीहरूले दया पाएका छौ। अब परमेश्वरको महिमा गर, अब तिमीहरूले परमेश्वरको प्रशंसा गर। क्रिस्चियन जीवनको कुराहरू त्यही कुराले बताउँदैछन् मर्कुसले र उहाँ चेलाहरूले सबै कुरा छोडेर येशूको प्रचार गरे। त्यसपछि हामी अर्को एउटा खण्ड पहिलो पत्र 2:21 हेर्दछौँ। पहिलो पत्र 2:21 किनकि यसैका निम्ति तिमीहरू बोलाएका पनि हौ, किनभने तिमीहरू उहाँकै पाइलाहरूको पछि पछि हिँड भनेर नै ख्रिस्टले हाम्रा लागि एउटा नमुना छोड्नुभयो। छोड्दै ख्रिस्टको निम्ति, ख्रिस्ट हाम्रा निम्ति दुःख गर्नुभयो। उहाँले यी सबै कुरा गर्नुभयो र हामीलाई नमुना छोड्नुभयो। त्यस कारणले गर्दा प्रियहरू म तपाईँहरूसँग अनुरोध गर्न खोजेको मर्कुसको पुस्तकले जुन कुरा बताएको छ, येशू ख्रिस्टको सुसमाचारमा हामीले विश्वास गरेका छौँ। येशू ख्रिस्टले क्रुसमा सिद्धाउनु भएको कुरालाई हामीले विश्वास गरेका छौँ। अब हामी परमेश्वरको परिवारको सदस्य भएका छौँ, येशू ख्रिस्टका शरीरका अङ्ग भएका छौँ। त्यस कारणले अब हामी आशा नभएको मानिस जस्तो होइन, अब हामी समस्यामा परेका मानिस जस्तो होइन। परमेश्वरको महिमा गर्ने रूपमा हामी परमेश्वर अगाडि प्रस्तुत हुनको लागि पत्रुसले पनि यही कुरा लेख्दछन्। हामीले उहाँको पाइला पछ्याउँ, हामीले उहाँको महिमा गरौँ, हामीले उहाँको जय जयकार गरौँ। कारण येशू ख्रिस्टले हाम्रो सम्पूर्ण पापको ज्वाला तिरेर हामीलाई अन्धकारको राज्यबाट ज्योतिको राज्यमा ल्याउनु भएको छ र हामीलाई सहायता गर्नुभएको छ। यसैको निम्ति हामी बोलाएका परमेश्वरका परिवारका सदस्यहरू, जसरी यूहन्ना, पत्रुस, याकूब र यूहन्नाले जाल छोडे येशू ख्रिस्टको पछि लागे, हामी पनि येशू ख्रिस्टको महिमाको लागि अगाडि जानेछौँ। आमेन। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चाहन्छौँ, जय जयकार गर्दछौँ परमेश्वर पिता। आज यो कोठाभित्र कोही विश्वास नगर्ने र तपाईँलाई स्वीकार नगर्ने कोही हुनुहुन्छ भने, यदि तपाईँ अहिले नै येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहनुहुन्छ भने तपाईँले यो कुरा गर्नुहोस्। प्रभु, तपाईँ मेरो पापको लागि मर्नु भएको कुरालाई म विश्वास गर्छु। तपाईँले क्रुसमा सिद्धाउनु भएको कार्यको लागि म विश्वास गर्छु। मलाई लिनुहोस् परमेश्वर पिता, सहायता गर्नुहोस्। साँच्चै यसरी यो साधारण प्रार्थना गर्नुभयो भने तपाईँले परमेश्वरको परिवारको सदस्य हुनुहुन्छ। प्रभु, हामी धन्यवाद चाहन्छौँ। आज आउनु नसक्नुभएका तपाईँका छोराछोरीहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। प्रभु, उहाँहरूको आवश्यकताहरू, खाँचोहरू, घटिकमीहरू, रोग बिमारहरू सबै कुराबाट छुटकारा दिनुहोस्। तपाईँको महिमा गर्नको लागि आफ्नो दासहरूलाई प्रयोग गर्नुहोस् परमेश्वर पिता। हामी धन्यवाद चाहन्छौँ, यी सबै कुराको लागि धन्यवाद चाहन्छौँ। हामी एक एकलाई लिनुहोस् परमेश्वर पिता, र हामी बिरामी छौँ भने निको बनाउनुहोस्, समस्यामा छौँ भने समस्या समाधान गरिदिनुहोस्, फिक्रीमा छौँ भने फिक्री हटाइदिनुहोस्। विशेष म प्रार्थना गर्दछु परमेश्वर पिता, यो समय गणेश भाइको छोरा थोमसलाई पूर्ण रूपमा चङ्गाइदिनुहोस्। प्रभु, म प्रार्थना गर्छु मनिष भाइको मनीको लागि तपाईँमा कुनै पनि कुरा असम्भव छैन, निको बनाउनुहोस् प्रभु उहाँको शरीरको कमजोरीहरूलाई। यसै गरी अरू पनि हाम्रा बिरामी हुनुहुन्छ प्रभु, उहाँलाई पनि चङ्गाइदिनुहोस्, निको बनाउनुहोस् प्रभु तपाईँको महिमा गर्नको लागि। समस्यामा, फिक्रीमा, चिन्तामा हुनुहुन्छ भने यी सबै कुराबाट छुटकारा दिनुहोस्। आज सुरुदेखि अन्तिमसम्म तपाईँ हाम्रो साथमा हुनुभएको लागि धन्यवाद, र हाम्रो अरू बिहान रहेका सेवामा पनि तपाईँले सहायता गर्नुभएको लागि धन्यवाद चाहँदै अब आउने सेवामा प्रभु तपाईँले आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। हामी प्रत्येकलाई
तपाईको महिमाको लागि प्रयोग गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। सम्पूर्ण कुरा तपाईको हातमा छ। यो भेटीलाई तपाईको चरणमा अर्पण गर्छौँ। लिनुहोस्, सहायता गर्नुहोस्। सम्पूर्ण कुरा तपाईको हातमा राख्दै हामीलाई प्रभु तपाईको अनुग्रहले गराउनुहोस् भन्दै माग्छौँ ख्रीष्ट येशूको नाममा। आमेन। कुन चाहिँ यहाँहरूलाई जय मसीह।